कथा अब सुरु छ। उठेको थिएँ रेडियोमा चाहिँ कोरोना भाइरस हुँदै थियो, टेलिभिजन त्यही कोरोना भाइरस अनि पत्रकारिता पढ्दा त्यही कोरोना भाइरस, यो आखिर कोरोना भाइरस के हो नि? हाम्रो टपिक सुने रहेछौ, मैले पनि रेडियोमा सुनेको थिएँ, पत्रिकामा पनि देखेको थिएँ। कोरोना भाइरस सुनेको चाहिँ जङ्गल जनावरबाट लाग्ने रोग चाहिँ सुनेको थिएँ, के रहेछ त? सर आउँदैछ, सुन्नुपर्छ है। नमस्ते सर। नमस्ते सर, ठिकको छलफल भइरहेको छ बाबुहरू है सर। अब कोरोना रेडियोमा पनि कोरोना भाइरसको सुने रहेछन्, अनि यो कोरोना भाइरस भन्ने चाहिँ के रहेछ भनेर सोध्नु भएको थियो मलाई। त्यो कोरोना भाइरस चाहिँ आज मैले एकदम चाइनाबाट फैलिएको रोग हो त्यो, हजुर। चाइनामा धेरै व्यापक छ, अनि त्यो जनावरहरूले गर्दा लाग्ने रोग हो। त्यहाँबाट हामीले टाढा बस्नुपर्छ है, त्यहाँबाट बच्नुको लागि मास्कहरू युज गर्ने, अनि उमाले मास्क खाँदाखेरि उमालेर खाने, यी विभिन्न कार्यक्रमहरू गरेपछि गरेपछि अनि सब भइहाल्छ, त्यहाँबाट बच्न सकिन्छ रोगहरूबाट। यस्तो भयो सर, यसो भए त सर यसो लागि प्रचार प्रसार पनि गर्ने, हामीले मात्र बुझेर भएन सर, गाउँमा सबैले छलफल गरेर सबैलाई एक ठाउँमा भेला पारेर हुन्छ कसरी हुन्छ है, तिमीहरू राम्ररी गएर बाबुहरू, यो एकदम खतरा रोग हो है, यसबाट बस्नुपर्छ है सर। हजुर सर, यसको लागि कुनै एउटा व्यक्ति चाहियो हामीलाई गाउँतिर, जस्तो सबैको मान्ने भनेको बुझ्ने होला, कोही छ गाउँतिर त्यस्तो? छ नि त एउटा हुरुरे बाबा। ए हुरुरे बाबा, गाउँभरिको सबै मान्छेहरू तिमीले भनेको मान्छ। हुरुरे बाबालाई कहाँ खोज्ने होला सरले त प्रचार प्रसार हुरुरे बाबालाई हुरुरे बाबाले भने बाबा आयो त जान्दाखेरि कुरा चाहिँ कस्तो छ भने चाहिँ सरले हामीलाई कोरोना भाइरस बारेमा गाउँमा प्रचार गर्नु, कोरोना भाइरस हजुर यो हुरुले बाबा आउँदा आउँदै तिमीलाई चाहिँ चिन्ता लिनै पर्छ। त्यसो भए त हजुरलाई सम्झेको नि हजुर, कहाँ हजुरलाई ल कसरी प्रचार गर्ने होला? अब तिमीहरू चिन्ता नल्याऊ, यो हुरुले बाबा छँदैछ, म गएर प्रचार प्रसारमा लागिहाल्छु, तर तिमीहरू के के छ दिइहाल मलाई छिटो। स्केल लागेपछि पनि कति तगाइ लाग्दो रहेछ, एकछिन शीतलमा बसिहालौँ होइन। यो सरहरूले प्रचार गर्न त दिनुभयो, त्यो राक्षसको अनुहार नभए धाम्नु, त्यो मुन्चे चाहिँ कता गएछ? आइदिए पनि हुन्थ्यो। नमस्ते, यता आइज बस, अब पञ्चायततिर जानुपर्छ, बरु त्यो बोइलरलाई चाहिँ अर्कैलाई जिम्मा दिने हो, त
तर म चाहिँ गाई गोरु ठाउँ गएर एकचोटि प्रचार गर्नु पर्यो के ल हिँडिहाल क्या अब यो कोरोना भाइरसको धमाधम प्रचार गर्नुपर्छ ल अब यी गाई गोरुहरू ठाउँ पनि आइपुग्यो ल अब प्रचारतिर लाग्यौ त चाहिँ हो मात्रै भन है खाँदै नि गाई गोरु र कुकुर जेऊहरू तपाईँहरूमा चाहिँ यो कोरोना भाइरस चाहिँ एकदमै फैलिएछ तपाईँहरू अबदेखि मान्छेको पहुँचदेखि टाढै बस्नुहोस् सकेसम्म त मानिस ठाउँ जाँदै नजानुहोस् अनि तपाईँहरू पनि कति लाटो हुनुभएको तपाईँहरूलाई त यो कोरोना भाइरसले यातायातको साधनै बनाएछ अब हिँड्न छाडिदिनुहोस् तपाईँहरू नहिँडेपछि यो कोरोना भाइरस कसरी पुग्छ मुन्छे ठाउँ हामी पनि हेर्छौँ तिमीहरूले त हो नि होइन कोरोना भाइरस ल्याएको त्यसैले यिनीहरूलाई सचेत गराउँदैछु यिनीहरूलाई कहाँ हो लाटा मैले त भनेको मान्छेलाई पो हो त मैले त सबैभन्दा पहिला त त्यसो त होइन लाटा मान्छेलाई यी जनावरहरू त बुझ्ने के बुझ्ने भए मान्छेलाई बुझाउनु जनावरबाट कोरोना लाग्छ चाहिँ गोरुलाई पो सस्पेन्ड गराएको छन् ए त्यस्तो पो है त्यस्तै बरु अब कता कता जानुपर्छ लागिहालौँ कार्यक्रम गर्नु पर्यो जानु पर्यो ब्रोइलरको मासु पकाएर खानु भन्नु टाढा बस्नु भन्नु पर्यो यसरी गोरुले भने त कहाँ हुन्छ आदरणीय दर्शक महानुभावहरूज्यू आजको विज्ञान प्रविधिको विकास सँगसँगै एउटा नयाँ रोग कोरोना भाइरसको विकास भएको छ यसबाट बस्न सचेत रहनुहोला बाँकी जानकारी यस यो रोग लागेपछि के कस्ता लक्षणहरू देखा पर्छ र यसबाट कसरी बस्ने बाँकी जानकारी भाग दुईमा पक्कै पनि हामी समावेश गर्नेछौँ धन्यवाद हामी हँसाउँछौँ टिमको तर्फबाट सबैलाई नमस्ते हामी जुन समयमा घटिरहेको घटनाहरूलाई लिएर हामी जुन भिडियो बनाउन गइरहेका छौँ यहाँहरूलाई पक्कै पनि मन पर्नेछ भन्ने आशामा छौँ मन परेपछि लाइक शेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला सबैलाई नमस्ते।